पासपोर्ट नआए यस्तो दिक्कत अप्ठ्यारो यस्तो बनाइदि भयो कि हामीले ठ्याक्क सकाइदियो म त केही छोडेन त मिठो एकदम मिठो आउन सघाउँछु चाटी चाटी खायो यस्तो त बेद बाधाइले नै गर्दैछ नि नमस्कार अहिले हामी एयरपोर्टबाट निस्किएर चलाएछौँ आफ्नो लोकेसनतिर त्यसपछि अब तपाईँहरूलाई सुधी अन्तिमसम्म हेर्नु अहिले हामी नेपाल एम्बेसीतिर जलाएछौँ उनको पासपोर्टसँग गर्नु त्यसपछि अलिक ट्राभल ट्राभल गर्नु अहिले हामी चलाएछ हेर्छु तपाईँलाई सुधी अन्तिमसम्म हेरिदिनु भयो अहिले हामी खाना खाने रेस्टुरेन्टमा आएछु खाना यहाँ इन्डिया रेस्टुरेन्टमा आएको छु यो मटन सुप अनि मेरो साथी भेज खान्छ त्यही भेज मगाएछु खोइ सकाइदियो म त केही छोडेन त मिठो एकदम मिठो आउन सघाउँछु चाटी चाटी खायो आउन सघाउँछु यस्तो चिसोमै उनीहरूले दिएछ फ्रुट मलाई एक्स्ट्रा दिएछु यसलाई मजा आउँछ मजा आउँदैछ टेस्ट गरेको खाना खाइसक्यो अब हामी जान लागेको छ यसो घुमघिर गर्न अब हाम्रो यहाँ हाम्रो सरले भेज खोज्दै गएर यहाँ अहिले त राम्रो पसल छ तपाईँहरू लोकेसनलाई तपाईँलाई दिइदिन्छु त्यसमा आउनु होला ठ्याक्क नेपाली एमबिसीको ठ्याक्क जस्ट एबिसी भन्ने त्यहाँ लेखेको छ अगाडि वर्कसप भन्दा अगाडि भित्र आउनु होला पासपोर्ट नआएको यस्तो दिक्कत अप्ठ्यारो यस्तो बनाइदि भयो कि हामीले ठ्याक्क टाइम दिएको थियो एक बजीको उनीहरूले अब पहिला टाइमअनुसार फलो नगरेर सकियो भन्छ बन्द गऱ्यो फिर्ता गयो त्यसपछि फिर्ता गएपछि मैले अब त्यसपछि जाउँ किन यता नेपालमातिर फोन गऱ्यो मेरो तिनजना साथी थियो उसले भन्यो उनीहरू रोक मेरो साथी मिसेर कुरो गऱ्यो उसले गऱ्यो त्यसपछि त्यहाँ फ्लोर बनाउनु पर्नु मेरो नौ गाउँको तपाईँ एम्बेसी आउनु नौ नौ नम्बरमा अवश्य तपाईँहरूलाई यदि तपाईँले नै टिकट पाएन भनेपछि नौ नम्बर फ्लोरमा जानुभयो दाइले अनवश्य हेल्प गरिदिन्छ तपाईँहरूलाई राम्रो छ दाइ अलि ठुलै पोस्टको रहेछ त्यो उसको सेन्ड गरिदियो सेन्ड गर्ने बित्तिकै हामीलाई देखायो टट्ट हामीलाई पायो त्यसपछि हामी त्यसपछि पायो हामी कन्ट्रोलमा गयो अहिले कन्ट्रोलमा नै अलिक छास अलिक नराम्रो बोल्ने के उति यो नराम्रो बोल्ने रहेछ एमबिसी नेपाली हुने है केटाहरू होस् गरेर आउनु होला तपाईँहरू अलि बोल्नु अलि चर्खेर बोल्छ अब नेपालीको पारा त्यस्तै हो त आफ्नो नेपालीहरूलाई कहाँ हेर्छ बरु चाइनिजहरूलाई त स्टोभ भन्ने बित्तिकै रोकियो भने उनीहरूलाई दिँदैथ्यो है तर हामीलाई दिँदैन यस्तो त बेद बाधाइले नै गर्दैछन् है एमबिसी नेपाल एमबिसीमा तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु अनि जति नै हेरिदिनुहोस् नेपाल एमबिसीमा के प्रब्लम छ त्यो पनि तपाईँहरूले गरिदिनु अनि टोइलेटको बाथरुमको पनि समस्या छ त्यहाँ तपाईँले हेरिदिनु ल यस भिडियोबाट सेयर गरिदिनु ल जहाँ पनि पुगोस् यो मन्त्रीसँगले पनि घुस खाने मन्त्रीहरूले खा देखोस् अहिले हामी यहाँ केलसीको टावरको छेउमा पुगेछ यहाँ ठुलो भूखुण्ड जस्तो छ अब हामी केलसीको टावर त्यो सबैभन्दा ठुलो टावरतिर जानु विदेशी कोइरी सुइरी घुम्न आएको देशमा जानु लागेको छु यहाँ अहिले कहाँ कहाँ देशबाट पैसा दिएर जाबर त्यो टावर घर त्यो थुत्रा जस्तै घर हेर्न आउँछ त्यही हो मलेसिया भन्ने त्यही हो त यहाँ अहिले देखाउनु लागि तपाईँहरू हेर्नु होला लाइभ यत्रो पैसा तिरेर तपाईँहरूलाई एक तिन म त त्यो अहिले त 360,000 दिनुपर्छ जम्पिङ गर्नुपर्छ त्यहाँबाट होइन जम्पिङ गर्न पाउँछ नि त्यहाँबाट थाहा भएन मलाई हो के टावर रहेछ नाम केरल टावर केरल टावर यहाँ छ है कत्रो डिस्प्लेमा पछाडि
यहाँ चारैतिर हामी बिचमा बसिरहेछौँ। गाडी यो चाहिँ बल्ल हामी जान पाइन्छ मान्छेहरू गाडी सबै अटोमै गरेर हरियो न भयो हरियो नभए चाहिँ जान्छु गाडी नै हरियो भएन जल्ला चाहिँ यहाँ जिएम यस्तै हुन्छ नेपालको जस्तो जिएम ट्राफिक